अर्घाखाँची को प्रसिद्ध पर्यटकीय गंतव्य नरसिंह स्थान प्रचार प्रसार को अभाव र समय अनुकूल विकास नगर्दा ओझेल में परेको हो। हेरौं रिपोर्ट। अर्घाखाँची को मालारानी गाउँपालिका वडा नम्बर 7 बामरुकमा रहेको 52 हात अग्लो र 52 हात नै फेरो भएको नरसिंहको विशाल शिला र चारमुखे गुफा सहितको नरसिंह स्थलको विकासका लागि बजेट अभाव विनियोजन र प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। यस शिलालाई भगवान विष्णुको नरसिंह अवतारको रूपमा लिने गरिन्छ। 52 हात अग्लो र 52 हात फेरो भएको नरसिंहको विशाल शिलामा नरसिंह उत्पन्न भएको फुटेको मौलो प्राकृतिक चार ढोके गुफा हिरण्यकश्यप राक्षसलाई काखमा राखी मारेको दृश्य पनि देख्न सकिन्छ। केही संरचना निर्माण गरिएको भए पनि यसको व्यवस्थापनका लागि पालिकाको बजेटले मात्र पुग्ने अवस्था नरहेको नरसिंह स्थान पर्यटन पूर्वाधार निर्माणका अध्यक्ष तथा मालारानी गाउँपालिकाका अध्यक्ष दल बहादुर भट्टराईले बताउनु भयो। केही वर्षदेखि संघीय सरकार प्रदेश सरकारबाट आउनुपर्ने बजेटहरू र यसको चाहिँ यो जुन बनेको डिपिआर छ, डिपिआर अनुसारको रकम प्राप्त नभएको हुनाले हामी अझै सबै पूर्वाधारहरू विकास गर्न सकिरहेका छैनौँ। यद्यपि अहिले हामी चाहिँ अब सडक पूर्वाधारलाई चाहिँ करिब करिब नजिक ल्याइरहेका छौँ। अब यस्तो अवस्था रहेको छ, यस हिसाबले चाहिँ हामी यो ठाउँको विकासको लागि लागिरहेका छौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ स्थल हो हाम्रो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाभित्रका पर्यटकीय गन्तव्यहरूमध्ये नरसिंह स्थान पनि प्रमुख गन्तव्यभित्र पर्छ। नरसिंह भगवानका अनन्य भक्त साबिक हम्सपुर 7 निवासी स्वर्गीय मणिराम बस्नेतलाई विक्रम सम्मत 1990 सालदेखि बष्ट भई ज्ञान वैराग भएको 2001 सालमा सपनामा नरसिंहको दर्शन पाएको स्थानीयको भनाइ छ। स्वर्गीय बस्नेतले नै 2003 सालदेखि निरन्तर नरसिंह भक्तको रूपमा नित्य पूजा ध्यान जप तप गर्दै आउनु भएको वडा नम्बर 7 का वडा अध्यक्ष खड्ग बहादुर भुसालको भनाइ छ। जिल्लाकै महत्त्वपूर्ण स्थलको रूपमा यो चिनिन्छ। यसको विकासको निम्ति मालारानी गाउँपालिका सँगसँगै मालारानी गाउँपालिका वडा नम्बर 7 पनि हातेमालो गर्दै अगाडि बढिरहेको छ र थुप्रै कामहरू हामी गरेका छौँ। यति हुँदाहुँदै पनि यो ठाउँको पर्यटकीय विकासको निम्ति प्रचार प्रसारको अत्याधिक अभाव। सही स्थानमा नृसिंह स्थान मन्दिर, अम्बिका देवीको मन्दिर, शिवालय मन्दिर लगायतका मन्दिरहरू पनि रहेका छन्। त्यहाँ होमस्टेका 7 संरचना निर्माण भए पनि अझै सञ्चालन हुन सकेका छैनन्। स्वच्छ हावा पानी र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो क्षेत्रमा बजेट अभाव र प्रचार प्रसार नहुँदा ओझेलमा परेकाले सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि सागर महत, अर्घाखाँची।